तुमलिङटार हुँदै भोजपुर प्रकाश दाईको घरमा जाँदैछौँ। प्रकाश दाईको घरमा गएर अब 34 वर्षपछि उहाँ दाई घरमा जाँदै हुन्छ। अस्ति पनि घर चाहिँ पुग्नुभएको, तर फेरि पनि उहाँ गोर्खा नै जानुभयो। अब चाहिँ गोर्खाबाट साहुसँग बिदा मागेर उहाँ घर जाँदै हुनुहुन्छ। मलाई कुमा पनि उहाँले गर्नुभयो, स्वागत गर्नुभएको थियो, अहिले बिदाई गर्दै हुनुहुन्छ। हस् ल, धन्यवाद तपाईँलाई। म तपाईँ एकदम उयो हाम्रो हेरिहाल्नु छ गोर्खातिर नै पो हुनुहुन्छ गोर्खाबाट आउनु जानु झोला झोला दिउँ न, तपाईँको झोला त्यो दाजु झोला दिउँ। हेलो, उहाँ चाहिँ तपाईँ चाहिँ कहाँ जाँदै हुन्छ? म त छैन, उहाँलाई उहाँले हिजोदेखि स्वागत गर्नु भएको छ। उहाँले चाहिँ आशी गरेका मलाई कुमा पनि उहाँले गर्नुभयो, पहिलो स्वागत गर्नुभएको थियो, अहिले बिदाई गर्दै हुनुहुन्छ। हस् ल, धन्यवाद तपाईँलाई। अहिले चाहिँ हामी प्लेन चढ्न गइरहेका छौँ, प्लेन चाहिँ लगभग बोर्डिङ भइरहेछ। अब हामी तुमलिङटार हुँदै भोजपुरतर्फ जानलाई प्रस्थान गरिरहेछौँ। गेट नम्बर कुन हो? ल, अहिले चाहिँ हामी तुमलिङटार हुँदै भोजपुरतर्फ जानको लागि हिँडिरहेका छौँ है। जानु
ल अब हामी चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ हामी तुमलिङका तर्फ उता आइतवर अबसँग जमिन पनि छैन, उपयुक्त जमिन र आवश्यक चाहिँ सहयोग मैले पाएँ भने एउटा नमुना कृषि म गर्न चाहन्छु भनेर भन्नु है, त्यो गर्यो भनेदेखि अब राज्यलाई पनि फाइदा भयो, स्थानीय जनतालाई पनि फाइदा भयो, तपाईँलाई पनि फाइदा भयो, त्यो तपाईँले अगाडि जानुभयो। बाँकी जीवन एकदम फलदायी बनाउन, बिहा गर्ने परिवारसहित गर्ने हो, आमालाई हेर्ने समाजमा नमुना किसान नमुना हो प्रकाश। भनेपछि आज कहाँ जाँदै हुन्छ प्लेन चढेर? भोजपुर तुम्लिङटार भने शङ्कर शर्माको तुम्लिङटार हुँदै भोजपुर घरतिर जाने। ल ल हिँड्नु प्लेनमा कता हिँड्नु भएको? प्लेनमा पहिलोचोटि चढ्दै हुनुहुन्छ कि चढ्नुभयो योभन्दा अगाडि पनि? पहिलोचोटि पहिला छेउबाट पनि हेर्नु पनि पाइएको थिएन होइन, पहिलोचोटि हराएका वर्षहरूका मुख्य पात्र प्रकाश तामाङ कालेदाईसँग हामी अहिले उहाँको घर भोजपुरतर्फ गइरहेका छौँ। हामी बुद्ध एयरमा छौँ, बुद्ध एयरबाट चाहिँ हामी भोजपुरतर्फ लाग्नका लागि पहिला तुम्लिङटार हुँदै भोजपुर, भोजपुरबाट सडानन्द नगरपालिका 10 उहाँको घरमा चाहिँ हामी प्रस्थान गर्दैछौँ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। हाम्रो तुम्लिङ चारसम्मको लान्छ समय 35 मिनट घुम्ने शर्मा हामी तेह्र तपाईँको चार पाउँदैछौँ। सबैतिर हाम्रो बाटो साथी सिधा सिधा राख्नुहुन्न, चारको सिट खुल्ला राख्नुहुन्न र आफ्नो हाली चोरा गाडीको सम्बन्धको अवस्था र आफ्नो गाडीको सिटको पनि राखिदिनु भन्छौँ। सुरक्षाको कारणले सानो मान्छेको घरमा अलिकति सोधिदिन्छु उहाँको प्लेन अनुभूति। दाइ पहिलोचोटि प्लेन चढ्दै हुन्छ होइन? अहिले कुडिराखेको छ होइन दाइ? डर लागेको छ कि दाइ? डर लाग्छ डर के दाजु डर? उहाँ चाहिँ जुन भ्यालीमा बसेको मान्छे, अब प्लेन चाहिँ उड्न लाग्यो दाइ र हामी चाहिँ अब उड्न लागेका छौँ तुम्लिङटार। अब प्लेन अहिले कुडिराखेको छ दाइ, अब बिस्तारो गुड्छ अनि छिटो छिटो गुड्छ अनि यसरी गुडेर अनि टेकअप लिन्छ। अब चाहिँ गुटु टुटु टुटु गुड्छ होइन, अब स्पिडमा गुड्छ है। अब त्यहाँदेखि स्पिड
तल हेर्नु काठमाडौँ सहर दाइलाई पनि लाग्यो होला रहर निस्किँदा तुम्लिङटार शङ्खसभाको तुम्लिङटार एयरपोर्टमा ल्यान्ड भएको छ. अब हामी ओर्लिँदैछौँ. प्रकाश दाई कता हराउनु भयो? दाजु हराउनु भएन है. योभन्दा अगाडि पहिला चढेको थिएन, पहिलोचोटि. अनि बिचबिचमा प्लेनले हलायो कि हलाएन त, कस्तो लाग्यो? अलिअलि हलायो, अलिअलि हलाउँदा चाहिँ सिरिङ्गा सिरिङ्गा. एउटा हाँसेको तुम्लिङटारमा हो. तुम्लिङटारमा चाहिँ उहाँलाई स्वागत भइरहेको छ. प्रकाश हराएका वर्षको मुख्य पात्र प्रकाश लाई चाहिँ स्वागत गरिरहनु भएको छ उहाँको. ल, भव्य स्वागत गरिरहनु भएको छ मान्यज्यू. प्रधानमन्त्रीजी
हिमालय त आउँछ नि हिमालय देखिन्छ नि अन्त तपाईँ राम्रो राखेँ त मैले यता यता दाइ ल ठिक छ म तपाईँ एकदम यो हाम्रो हेरिहाल्नुहोस् न गोर्खातिर नै पो हुनुहुन्छ गोराईबाट आउनु भएको अहिले अहिले भोजपुर हिँड्नु भएको बाबाहरू त भोजपुरमा हुनुहुन्छ झापा पहिला झापा पहिला भोजपुर झापा जानुभएको थियो नि त होइन पहिला मेरो जन्म चाहिँ झापामै भएको हजुर झापाबाट ल एकदम खुसी लाग्यो भर्खरै मात्रै हेरेँ एकजना हाम्रो इष्ट साथीले नै हेर्ने कथा एकदम हेरेर राम्रो छ भर्खरै आएको अहिले पनि हिजो अस्तिको दिन मात्रै हेरिसकेको हिजो दाइ यता तुमनिङ टाढा विमानस्थलमा आइपुगेका छौँ अहिले हामी प्रकाश दाईसँगै छौँ हामी अब हामी भोजपुरतर्फ लान्छौँ खाना खान्छौँ यहाँ